तिम्रो सानो हातले समाउँदा मुटु अचम्मै पग्लिन्छ। तिम्रो मुस्कानको उज्यालोले दिनको मुहार नै बदलिन्छ। जीवनका सुनसान गल्लीहरूमा तिमी आएर फुल्यौ। बाबुको आँगनमा भर्खरै उम्रिएको मधुमालती जस्तै झल्क्यौ। छोरी ओ मेरी छोरी, तिमी नै त धड्कनको शीतल छाया। तिमी नै मन्थनको सबैभन्दा पवित्र माया। छोरी ओ मेरी छोरी, तिमी हाँस्दा आकाश पनि नानो हुन्थ्यो। बाबुको मनमा हजार आशाहरू पलाउँथ्यो। नानी तिमी निदाउँदा मुखैमा पढेला जस्तो शान्ति झर्छ। जुनकिरीको सुगन्ध भएर सपना तिम्रै वरिपरि नाचिरहन्छ। संसार कति कठोर भए पनि बाबा तिम्रो ढाल भएर खडा हुन्छ। तिमी बस हाँसी खुसी फुलिरह, म आफ्नो जीवन तिमीलाई अर्पण गर्छु। तिम्रा प्रत्येक बोलाइ भित्र भविष्यका रंग खुसीले झुल्किन्छन्। तिम्रा साना साना प्रश्नहरूमा जीवनका गहिरा अर्थहरू उठ्छन्। छोरी माझकी छोरी, मेरो अगमको पहिलो बिहान, मेरो आको अविरल गाना। छोरी माझकी छोरी, तिमी जसरी फुलिरहेकी छौ त्यसरी नै आशिष बनिरहेकी छौ। हाँस्दा समय पनि थामिन्छ, तिमी रुँदा बादलहरू आँसु झार्छन्। तिमी सानी भएर पनि मलाई प्रेमका सबै पाठ सिकाउँछौ। छोरी तिमी नै त मेरो आत्माको सबैभन्दा उज्यालो सानो दीप हो। बस एकै चाहना छ, तिम्रो जीवन शीतल पवन बनिरहोस्। तिम्रा कदममा सदैव फूलहरू झरिरहोस्। छोरी नाम मात्र होइन, बाबुको प्राण, कविता र आशा हो। छोरी